हजुर बिरामी है के बिरामी तपाईँ भनेर ए अनि कति भयो तपाईँ दुई वर्ष अनि तपाईँको उपचार अहिले राम्रै भइरहेछ यहाँ सबै ठिकठाक छन् अनि तपाईँलाई कतिको सहयोग आइरहेको छ अथवा फेमिलीबाट हजुर डाक्टरले भन्नुभयो 3 महिना बस्नु भन्नुभयो लामो समयसम्म बस्नु पर्ने हप्ते पछि ब्लड चढाउनु पर्ने एकचोटि ब्लड चढाउँदाखेरि 1500-1600 हो अहिले भर्खर मैले 10,000 दिएर पठाएँ ब्लड लिन 1-4-5 पोका ब्लड चढाएँ नि 1 हप्ता नि टिक्दैन त्यो ब्लडको लागि कसरी म्यानेज गरिरहनुहोस् तपाईँ मैले कस्तो म्यानेज मैले उबाट ल्याइरहेको छु जहाँ पाइन्छ त्यहीँबाट ल्याएको छ अनि हजुर चाहिँ को हुनुहुन्छ म श्रीमती उहाँको अनि तपाईँको बालबच्चाहरू मेरो 4 वटा बच्चाहरू छन् बच्चाहरू घर छन् सानसानै छन् बच्चाहरू बच्चाहरू छोडेर यहाँ आएर बसेछु बच्चाहरू एकातिर छन् म एकातिर छु बच्चाहरूलाई एउटा एक पोका नुन एक पोका तेल लिएर दिने मान्छे नि घरमा कोही छैन गाह्रो भयो मलाई उपचार गर्नु भएको जति नि सबै बेचेर भ्याइयो अझै 3 महिना बस्नु पर्छ भन्नुभयो डाक्टरले अब मसित औषधि यताउति गर्ने पैसा नि छैन 5-6 दिनमा ब्लड चढाइरहनु पर्छ अस्ति भर्खर चढाएको आज घटेर फेरि 10,000 दिएर ब्लड दिन पठाएको ब्लड अनि ब्लड ब्लड त फ्रीमा गरिरहे पैसा दिने हो अनि भनेको बेलामा ब्लड पनि पाइँदैन कहिले कहाँबाट ल्याएँ कहिले कहाँबाट ल्याएँ त्यसरी गरिरहेछु यसो गयो यसलाई अलिकति औपचारिकता दिउँ त्यसपछि हामी बाँकी प्रोग्राम गर्छौँ साथीहरू समस्त पत्रकार साथीहरू नमस्कार साथीहरू हामी एकदमै संक्षिप्त कार्यक्रम गरेर तल जानेछौँ र तल गइसकेपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ र अहिले हामी यहाँ रेविका थापाजी हुनुहुन्छ म पुण्य गौतमको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन र यो एकदमै संवेदनशील ठाउँ हस्पिटलमा यतिखेर आएका छौँ साथीहरूले यो भिडियो फुटेज आफ्ना सारा साथीहरूलाई सेयर गरिदिनु होला यसपछि हामी तल गएर औपचारिक कार्यक्रम गर्छौँ पहिला म अलिकति बातचित गर्न चाहन्छु रेविकाजीले आज अब यो रातो भालेवाला ठन्डा पनि खुबै चल्यो वा पुष्पा अधिकारीजीबाट ल्याएको पैसा वास्तविक पीडितलाई दिन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो सो प्रतिबद्धता अनुरूप रेविकाजीले आज तपाईँले देख्नुभएको छ यस्तो हालतमा आँखाबाट आँसु आउँछ उहाँको बलिन्द्रधारा आँसु पनि तपाईँले देख्नुभयो यस्तो दुर्दान्त हालतमा मलाई अब्राहम लिङ्कन हेर्दा बालकृष्ण समले भनेको गरिबको घरमा मात्रै तेरो बास हुन्छ भने हे भगवान् दुःख गरेर मलाई अझै बढी दुःख दिए भनेर जुन पङ्क्ति बालकृष्ण समले लेख्नुभएको थियो त्यो याद आउँछ 52 ठक्कर 53 गुस्सा अभागी खप्पर जाँगानी ठक्कर भने जस्तो अवस्था छ र उहाँलाई म देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू सबैले दिल खोलेर मुठी खोलेर सहयोग गर्नुहोला अमेरिकादेखि गरिबहरूको दुःखीको बिलगेट्स कहलाउनुभएका आदरणीय समाजसेवी हेम थापाजीले पठाउनुभएको 10,000 र रेविकाजीको सहयोग हामी गर्दैछौँ र पहिला सहयोग गरेपछि संक्षिप्त हामी कुराकानी गर्दैछौँ र यो दुःख यो पीडामा केवल केही उपचारको लागि यसो अड्को पड्को तेलको दुध भने जस्तो हामीले केही मद्दत गर्दैछौँ पहिला हामी पैसा यो पहिला हस्तान्तरण गरिसकेपछि अनि हामी केही उहाँसँग अनि तपाईँसँग कुराकानी गर्छौँ
यसो गरौँ, बन्दिउँ औपचारिक रूपमा मै गरेर दिन्छु। हजुर, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र यो युवालाई दिनु होला आफ्नो तर्फबाट। यो चाहिँ मैले पुष्पा अधिकारीबाट फिर्ता लिएको पैसा हो, जुन हाम्रो अमेरिकामा हुने मिनासा नानीको तर्फबाट र मेरो छर छिमेकीको तर्फबाट यो पैसा जुटेको थियो। अनि मैले चाहिँ त्यो सानो बच्चाको लागि दिएको थिएँ, अनि त्यो चाहिँ एकदम भरम भयो। अनि त्यो पैसा बरु म अर्को पीडितलाई दिन्छु भनेर फिर्ता ल्याएको थिएँ होइन। यो पैसा चाहिँ म आज उहाँलाई दिन चाहन्छु, त्यसपछि हामी अरू कुरा गर्छौँ। अनि यो एकैछिन अर्को पैसा या अत्यन्तै दयालु हृदयका हेम थापाज्यूले हेममाया फाउन्डेसनको तर्फबाट अमेरिकादेखि पठाउनु भएको एक दुई तिन चार पाँच छ सात आठ नौ दस खासमा सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी, नवनाथ गौतमजी, मनकुमारजी, बाबुरामजी, हाम्रो सारा टोली तल छ, त्यहाँ गइसकेपछि औपचारिक कार्यक्रम गर्छौँ। मैले पनि यो हामीले संयुक्त रूपमा दस प्लस पन्ध्र प्लस पाँच दस पच्चिस हजार रुपियाँ यहाँहरूलाई जे सकेको हामी हस्तान्तरण गर्यौँ। अब यहाँकै दुःख पीडा अलिकति सुनौँ। बलिन्द्र धारा आँसु साल्नु भएको छ, नआत्तिनुहोस् नरुनुहोस्, पुण्य गौतम लगायत रेविकाजी लगायत हामी तमाम तपाईँसँग छौँ, हामी जे जति सकेको मद्दत गर्छौँ। यो अवस्था कसरी भयो, कसरी सृजना भयो, अलिकति छोटकरी भयो के बताइदिनुहुन्छ कि वा बोल्न सकिरहनु भएको छैन, तपाईँले अलिकति बताइदिनु तपाईँको शुभ नाम सहित बताइदिनु होला। मेरो त सुनौल नगरपालिका, हजुर, नाक्स खोलिदिँदा पनि नन प्रयास जिल्ला, हजुर, नलप्रास जिल्ला र म गाउँमा खेतीपाती गर्ने किसानी मान्छे। शुभ नाम के हो? मेरो कृष्णबहादुर विश्वकर्म। अनि यो कस्तो खालको रोग हो तपाईँलाई, कसरी यस्तो रोग लाग्यो? मलाई त अब कसरी लाग्यो भने तपाईँको खुन चाहिँ नहुने, शरीरले खुन नबनाउने, बन मेरो हुने, यो शरीर हिँड्न नसक्ने, काम गर्न नसक्ने, आथर थर थर काम हुने, बोन मेरो क्यान्सर। कति वर्ष भयो? दुई वर्ष। अनि अहिले उपचार गर्दा खर्च के कस्तो व्यवस्थापन छ, कसरी गरेर भएको छ? थोरै दस दस जति जग्गा थियो त्यही बेचेर उपचार गरिरहेको, श्री सम्पत्ति भाँडो भाँडो सबै बेच्नु भयो। उहाँ चाहिँ तपाईँको श्रीमती श्रीमती शुभ नाम तपाईँको पार्वती विकर। तपाईँले के भन्नुभयो आफ्नो नाम? कृष्णबहादुर विश्वकर्मा। कृष्णबहादुर विश्वकर्मा। पार्वती विकज्यू, यो दर्दनाक हृदय फुटेर आउने कथा व्यथा, यो सत्य कथा अलिकति तपाईँले केही संक्षिप्त कुरा भनिदिनुहोस् र देश विदेशमा रहेका सबैलाई सहयोगको निम्ति आह्वान गरिदिनुहोस्। मैले भने त मेरो बुढोलाई बचाइदिनु, जसरी भए नि बच्चाहरू सानसानै छन्, बच्चाहरूको चिलबिल भयो, बच्चाहरू एकातिर गाउँमा छोडेर आएछु, 3 महिना भइसक्यो बच्चाहरूसित भेट नभएको, अहिले त्यो बच्चाहरूले के खाएको के पा, म त केही त छैन। बुढोलाई बचाउनको लागि बच्चाहरूलाई त्यहाँ के आएर बस्दैछ, 3 महिना भइसक्यो, त्यो बच्चाहरूले के खान के पान, मलाई केही थाहा छैन भन्छन्, मम्मी चामल सुत्यो, मम्मी नुन टिप्यो भन्छन्, मैले के गर्नु अब, जुन पनि जुन पनि कमाउने मान्छे पेटमा तला भनेर भन्नु पर्छ। हामी छौँ, सबै मद्दत गर्छौँ। अब तपाईँको श्रीमानलाई बचाउने दायित्व हाम्रो हो। सबै केही छैन, घर पनि सानो झुपडी छ, बच्चा खेलेर बहिनी ताम पाल्छ। सन्तान कति छ? कति वर्ष भएको? आँखा पनि एकदम पहेँलो छ। अब तपाईँलाई चाहन्छन् उपचार गर्न कति खर्च चाहिन्छ भन्ने कुरा छ? 10-12 लाख। अब हामी जति सक्दो जे जति सकेको देश विदेशमा सबैलाई आह्वान गर्छौँ, बरु तपाईँले हात जोडेर सबैलाई मनकारी साथीहरू सबै देश विदेशमा रहेका चारधाम तीर्थ सय गाई दान गर्नुभन्दा यो गरिब निमुखा होचो अर्घेलोलाई उपचार गर्न मद्दत गर्नुहोस्। तपाईँहरूले आह्वान गर्नुहोस्, निवेदन गर्नुहोस् सबैलाई मद्दत गर्नको लागि।
जति पनि देश विदेशमा रहनुभएको दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनी सबैले म गरिबलाई बचाउने अब तपाईँलाई आउँछ मलाई उहाँहरूलाई देख्दा हुन त म मध्यमवर्गीय मान्छे मेरो स्वर्गीय आमा हिमादेवी गौतमलाई यसै गरी म कोर्न बसेको थिएँ 49-50 सालमा पाटन हस्पिटलमा उहाँ बित्नुभयो बडो दुःख लाग्छ तपाईँहरूको सुस्वास्थ्यको हामी कामना गर्छौँ र तपाईँहरूलाई लाग्ने उपचार खर्चको सवालमा हामीले जे जति सक्छौँ मद्दत गर्छौँ रेणुकाजी के बताइदिनुहोस् यो तपाईँलाई जो यो पैसा किन पुष्पाजी कहाँबाट फिर्ता लिनुभयो कसरी यो सिलसिला भयो कसरी उहाँलाई भेट्नु हो पुष्पाजीसँग भएका तपाईँका कुराहरू संक्षिप्तमा राखिसकेपछि यहाँको कार्यक्रम अन्त्य गर्न हामी तल जान्छौँ। यस्तो भयो उहाँलाई पनि मैले पुष्पाजीलाई पैसा दिनुभन्दा पहिल्यै उहाँहरूलाई भेटेको थिएँ होइन उहाँले चाहिँ रेणुका दिदी भनेर सोधेर आउनुभयो। उहाँ हाम्रो एउटै जिल्ला एउटै गाविस भन्नु अलिक टाढाको हुनुहुन्छ। अस्ति तपाईँले भन्नुभएको थियो पुण्य गौतमजी यस्तो अवस्था छ तपाईँले क्यान्सर भन्नुभएको थियो मैले उहाँको कुरा धेरै ठाउँमा राखिसकेको थिएँ र पनि त्यसको बावजुद पनि मैले त्यो बच्चा चाहिँ झाडीमा भेटिएको बच्चा भनेर चाहिँ त्यो बच्चाप्रति चाहिँ एकदम माया लाग्यो अनि मैले आफ्नै पकेट खर्चबाट पनि ती बच्चालाई 10-12 हजारको लुगा खाद्यान्न किनेर लगेँ पहिलो दिन अनि दोस्रो दिन चाहिँ मैले फेरि अमेरिकामा कता कता भनसुन गरेर छिमेकीलाई भनसुन गरेर अनि 15 हजार पैसा पनि लगेको थिएँ मैले त्यहाँ होइन अनि मैले प्लस गरेर 17 हजार दिएको थिएँ अनि ती पैसाहरू मैले कस्तो खुसी भएर ह्याप्पी भएर हामी सबैजना सहयोग गर्न गएका थियौँ 30-40 हजारको खाद्यान्न किनेका थियौँ होइन अनि एउटा रातो भाले पनि पुष्पाजीलाई चाहिँ मैले त्यो उत्साह होस् त्यो बच्चाहरूलाई अझै माया बढोस् भनेर मैले चाहिँ त्यो एउटा उत्साह मेरो आँसु इच्छाले दिएको हो मैले एउटा रातो भाले पनि दिएको थिएँ अहिले एकदम बर्खात भएको छ होइन अनि जब त्यो दिएर आएँ त्यही दिन राति मैले चाहिँ बच्चा लयो रे भनेर भनेपछि चाहिँ एकदमै निराश भएँ कि म अनि उहाँले चाहिँ त्यस्तो फ्रड काम गर्नुभएछ उहाँले स्वीकार गर्नुभयो आफ्नो ठाउँमा छ आफ्नो गल्ती होइन तर हामी त भ्रममा पऱ्यौँ नि त होइन अनि त्यही भएर त्यो पैसा चाहिँ मैले फिर्ता लिएँ मैले रातो भाले फिर्ता दिनुहोस् भन्न पनि गइनँ खाद्यान्न फिर्ता दिनुहोस् भन्न पनि गइनँ म त्यो ठाउँमा भाइरल हुन गएको पनि होइन म अलरेडी 70 साल अनि पुष्पाजीसँग अनि मैले त्यो जुन कुराहरू मैले उहाँले लाइभ दिइराखेको रेणुका म्याडमले रातो भालेको पैसा माग्नुभयो भन्नुभयो त्यो विषयमा चाहिँ म्याडम अहिले त्यो कुरा गरेर डाइभर्ट हुन्छ चित्त दुख्यो डाइभर्ट हुन्छ नि फेरि अब किनभने हाम्रो सहयोगले सहयोग गरोस् भन्ने पनि एउटा कुरा गरेँ होइन तपाईँलाई तपाईँसँग मैले रातो भाले मागेको छैन कुनै पनि एन्जलमा छैन त्यहीँबाट रिटर्न ल्याएको पैसा चाहिँ म आज यहाँ क्यान्सर पीडित हाम्रो बिरामी मैले पहिल्यैदेखि देखेको अनि मैले उहाँलाई हस्तान्तरण गरेको छु गलत ठाउँमा दिएको छैन अनि थाहै पर्यो हरेक सहयोगी मनहरूलाई म आह्वान गर्छु उहाँ बिरामीको लागि चाहिँ एकदमै हामी पनि देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू मुठी खोलेर दिल खोलेर बरु एक छाक नखाएर मद्दत गर्नुहोस् उहाँको प्राण भिकजीको प्राण बचाइदिनुहोस् यति भन्दै यहाँको संक्षिप्त कार्यक्रम हामी यहीँ सकेर तल जम्मा भएर थप बातचित सुन्ने सर दिदीले भन्नुभएको थियो एकजना दिदीले सहयोग गर्नु भन्नुभयो सहयोग गरेको भन्नुभएको छ उहाँ दिदीको नाम तपाईँले भनिदिनुहोस् ताकि जस्तै तपाईँले जसले सहयोग गर्यो अझै अरूले पनि तपाईँलाई सहयोग गरोस् भन्ने हाम्रो चाहना छ त्यही त्यो दिदीको नाम अथवा तपाईँको एउटा चाहिँ भगवान् टाइपको दिदीको नाम चाहिँ नाम भनिदिनुहोस् न तपाईँलाई यहाँ आउँदाखेरि सहयोग कसले गर्यो होइन अनि यहाँ तपाईँ यो हस्पिटल आउनुसम्म सहयोग गर्ने उहाँको नाम भन्नुहोस् त तपाईँले उहाँको नाम ए ल हामी फेरि आउँछौँ यो बिदा भयो यो हस्पिटल क्षेत्रमा पुण्य गौतम दाई फेरि आउँछ तपाईँहरूलाई मद्दत गर्नु हस् ल ल हस् त है त हामी